स्वास्थ्य र शान्ति पहिलो, स्वास्थ्य र शान्ति पहिलो, आधार जिन्दगीको, मान्छे भनी चिनाउने, पहिचान सिर्जना हो। दुनियाँको सबै सुख, शान्ति, आनन्द, मुक्ति, ज्ञान सबै हायर फ्रिक्वेन्सीमा मात्रै सम्भव हुन्छ। अनि दुनियाँभरको सबै दुःख, दर्द, पीडा, समस्या, असफलता, कन्फ्युजन, रोग, शोक यो जम्मै लोअर फ्रिक्वेन्सीमा। यो त विज्ञानले प्रष्टै रूपमा, विज्ञान ल्याबोरेटरीको माध्यमबाट प्रत्यक्ष रूपमा, प्रष्टै रूपमा देखाइएको कुरा के हो भने जो मान्छे महान हुन्छन्, स्वस्थ हुन्छन्, शान्त हुन्छन्, अद्भुत जिन्दगी बाँच्छन्, उनीहरूको फ्रिक्वेन्सी, फिजिकल फ्रिक्वेन्सी, साइकोलोजिकल फ्रिक्वेन्सी त्यो सामान्य मान्छे भन्दा माथि हुन्छ, असफल भन्दा माथि हुन्छ। अब यो फ्रिक्वेन्सीलाई बुझ्ने तरिका के हो त भने धेरै फ्रिक्वेन्सी बढ्यो भने कम्पन सुरु हुन्छ। त्यसकारण जब जब ध्यानको गहराइमा जान्छ मान्छे अनि शरीरमा कम्पन देख्न थाल्छ, त्यो भनेको हायर फ्रिक्वेन्सीमा गएको हो। सामान्यतया हामी हायर फ्रिक्वेन्सीमा जाँदैनौँ अधिकांश मान्छे। त्यो हायर फ्रिक्वेन्सीमा नगएको कारणले गर्दा जब मेडिटेसनमा या ज्ञान योगमा या कुनै मन्दिरमा जाँदा या कुनै चर्चमै जाँदा पनि त्यो हायर फ्रिक्वेन्सीको अनुभूति हुन्छ र त्यसले शरीरलाई चाहिँ हल्लाइदिन्छ, किनकि बाहिरको फ्रिक्वेन्सीले भित्रको फ्रिक्वेन्सीलाई बढाइदिन्छ। कुनै कुनै मान्छे यस्तो भेटिन्छ जसको नजदिक बस्दा नै फ्रिक्वेन्सी फिलिङ हुन्छ। मैले अगाडि पनि एउटा कहानी सुनाएको थिएँ। इन्डियामा यात्रा गर्दै थिएँ, ट्रेनमा खचाखच भिड थियो, म उभिएरै गइरहेको थिएँ, अचानक मेरो शरीरमा कम्पन आयो, यानि फ्रिक्वेन्सी बढ्यो। मलाई थाहा थिएन किन कम्पन आयो, तर पछि ओर्लिने बेलामा अगाडि हेर्दा एकजना महात्मा आएर अगाडिको सिटमा बसेको रहेछ। त्यो भिडको कारणले देखिँदैन थियो। उनको त्यहाँ उपस्थितिमा मेरो शरीरमा फ्रिक्वेन्सी बढाइसकेको थियो। त्यसकारण कहिलेकाहीँ फ्रिक्वेन्सी ठाउँ विशेषले, मान्छे विशेषले, समय विशेषले पनि बढाइदिन्छ। यिनै कुरालाई मध्यनजर राखेर शास्त्रीय कुरा के छ त भने स्वर्ग र पाताल, मास्लो लोक, 7 वटा स्वर्गका तह जसलाई 7 वटा भुवन भनिन्छ। अर्को 7 वटा भुवन तल छ, जस्तै रसातल, सुतल, अतल, वितल, तलातल आदि इत्यादि नामबाट 7 वटा पाताल र 7 वटा मास्ला भुवन, त्यसलाई 14 भुवन। यो तल्ला भुवनहरू जुन छन् त्यो लोअर फ्रिक्वेन्सी हो। पाताल भनेको, पातालमा को बस्छ? पातालमा बस्ने को? दानवहरू बस्छ। याद राख्नुहोस् यो कुरा। पाताल लोकमा बस्ने दानव हुन्छ अनि स्वर्ग लोकमा बस्ने देवता हुन्छ। स्वर्ग लोक माने कि यस्तो गएर खोज्यो भने पाइने ठाउँलाई स्वर्ग भनेको होइन। त्यो भनेको हाम्रो फ्रिक्वेन्सी बढेर जब हाम्रो चेतना खुल्दै आउँछ त्यसलाई नै हायर लेभल, हायर प्लेन अथवा उच्च लोक यसरी बुझ्नुपर्छ। त्यसकारण पातालमा धस्किनु र स्वर्गमा लस्किनु, पातालमा धस्किनु र स्वर्गतिर लस्किनु, यो दुईवटा हाम्रो चेतनाको अवस्था हुन्छ। माथितिर गयो भने हामी देवतुल्य हुँदै जान्छौँ, तलतिर गयो भने दानव तुल्य हुँदै जान्छौँ। दानवहरूको एउटा अवगुण के त भन्नाले तपस्या त गर्छन् उनीहरूको, त्यो गुण हो। अवगुण के त शक्ति आएपछि अहंकार
त्यो अहङ्कारको कारणले सबैलाई पेलेर दुःख दिएर कुल्चिएर हिँड्छन् दानवहरू। आफैमा उनीहरू शक्तिशाली हुन्, तर उनीहरूको खराबी के त अरूलाई दुःख दिन्छ। र हामी पनि जो मान्छेको लोअर फ्रिक्वेन्सी छ नि, अब कसरी चिन्ने त सर लोअर फ्रिक्वेन्सी? सिम्पल, लोअर फ्रिक्वेन्सी वालाले अरूलाई दुःख नदिकन उ बस्नै सक्दैन। खाली अरूलाई आलोचना गर्ने, अरू यस्ता उस्ता, तैँले के गरेको, कस्तो लुगा लगाएको, के ताल हो बेताल हो। किन बाँच्ने? पहिलो लेभलमा लोअर फ्रिक्वेन्सीमा बाँच्ने मान्छेको पहिचान के त भन्नाले निन्दा चर्चा। के रे? निन्दा चर्चा। उनीहरू अरूको खोइरो खन्नुमा च्याम्पियन हुन्छन्, अरूहरूलाई होच्याउनुमा च्याम्पियन हुन्छ। किनकि उनीहरू लोअर फ्रिक्वेन्सीमा भएको कारणले गर्दा उनीहरूले अरूलाई पनि त्यही फ्रिक्वेन्सीमा तान्न खोज्छ। किन मान्छे? अनि हायर फ्रिक्वेन्सीको मान्छे, त्यसको पहिचान के त? ती मान्छेहरूले कहिले पनि कसैलाई अनाहक दुःख दिँदैन, सुख दिन्छन्, सहयोग गर्छन्, तर दुःख दिँदैनन्। सबै कुरा कमजोरी सबैमा हुन्छ। हायर फ्रिक्वेन्सी भयो भने अरूको कमजोरी पचाएर हिँड्छ। लोअर फ्रिक्वेन्सीमा भयो भने उसले अरूको कमजोरी नभए पनि खोइरो खन्ने त छँदैछ, भएमा त किन छोड्छ र उसलाई? किन इमेजिन? त्यसैले फेरि बुझ्नु, तपाईँ हामी लोअर फ्रिक्वेन्सीमा छौँ कि हायर फ्रिक्वेन्सीमा? पौराणिक भाषामा भन्दा हामी दानव हौँ कि देवतुल्य हौँ? हाम्रो चेतना दानवतातिर छ कि या देवतिर छ? त्यो पत्ता लगाउनलाई हामी अरूलाई दुःख दिएर खुसी हुने खालका छौँ कि अरूलाई सुख दिएर खुसी हुने खालका छौँ? अरूलाई सहयोग गर्नुमा मलाई मजा लाग्छ कि अरूलाई पेल्नुमा मलाई मजा लाग्छ? अब यसरी सोद्धाखेरि जवाफ के आउँछ भन्नाले सर त मलाई त दुवैमा मजा आउँछ भन्ने मान्छे भेटिन्छ प्रायः जस्तो। किनकि हामीलाई कहिलेकाहीँ अरूलाई पेल्नै मन लाग्छ हो, कहिलेकाहीँ अरूलाई सहयोग गर्न मन लाग्छ। त्यसकारण हामी दानव पनि होइनौँ, देव पनि होइनौँ, हामी मानवै हौँ। अब मानव पनि होइनौँ भने पशु हो, नर पशु। हामी मानवै हौँ, हामी देव होइनौँ, किनकि हामी जहिले जहीँ पनि अरूलाई सहयोग गर्नै सक्दैनौँ। हामी दानव पनि होइनौँ, सबैको दुःख हेर्नै सक्दैनौँ, हो होइन? हामी कहिलेकाहीँ साह्रै सहयोगी पनि बनिदिन्छौँ, कहिलेकाहीँ साह्रै राक्षसी मिजाज पनि देखाइदिन्छौँ। त्यसकारण त हामी दानव होइनौँ, त्यसकारण त हामी देव पनि होइनौँ। देव हो भने जहिले पनि अद्भुत हुन्थ्यो, दानव हो भने जहिले पनि पेल्थ्यो। तर मानव भएको कारणले गर्दा जसलाई चाहिँ हामी प्यार गर्छौँ उसैसँग वार गरेर बस्छौँ। सबभन्दा बढी वार कोसँग हुन्छ? जसमाथि सबभन्दा बढी प्यार हुन्छ। किनकि यो मानवको पहिचान हो। मानव भनेको अस्थिर अवस्था हो। ऊ कहिले देव जस्तो व्यवहार गर्छ, कहिले दानव जस्तो व्यवहार गर्छ, कहिले दानव कहिले देव, कहिले दानव कहिले देव, ऊ डान्स गरेर बसे। यो मानवको स्वभाव हो। अनि यो भनेको बीचको फ्रिक्वेन्सी हो। यो हायर पनि होइन, यो लोअर पनि फ्रिक्वेन्सी होइन। यहाँभन्दा लोअर फ्रिक्वेन्सीमा गयो भने रोग लाग्छ, मानसिक रोग, शारीरिक रोग, अनि जीवनमा जे गरे पनि असफल हुँदै जान्छ। यहाँभन्दा माथि गयो भने फेरि स्वास्थ्य, शान्ति, आनन्द सबै कुरा प्रसाद स्वरूप वर्षिन थाल्छ। यसलाई अझै प्रष्ट खाकामा, प्रष्ट भाषामा भन्नुपर्दा यो फ्रिक्वेन्सी, चेतनाको फ्रिक्वेन्सीको बारेमा डाक्टर डेभिड आर हकिन्स उनले नम्बर दिन भ्याएका छन्। 1000 युनिट यदि चेतनालाई मान्ने हो भने 200 नम्बरमा हेल्थ सुरु हुन्छ, फिजिकल र मेन्टल। कतिमा रे? 200 नम्बर। केवल 200 युनिटमा हाम्रो चेतनाको लेभल, चेतनाको फ्रिक्वेन्सी 200 मा भाइब्रेट भयो भने हामी फिजिकल्ली र मेन्टल्ली हेल्थी हुन्छौँ। किनकि 200 लेभलमा पुग्न साथ मान्छेमा एउटा गुण प्रकट हुन्छ। त्यो गुण के त? साहस गर्ने। अधिकांश पतन हुने मान्छेको एउटा गजबको दुर्गुण हुन्छ, त्यो के त? ऊ साहसै गर्न सक्दैन। मैले बोल्नुपर्छ थाहा छ, बोल्ने आँटै आउँदैन, हो अब यो पतनतिर गएको।
मैले उसलाई केही भन्नुपर्छ भन्न सक्दैन। मनमा यति कुरा हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, पोख्नुपर्छ जोइलाई पोइलाई कोइलाई, आँटै आउँदैन उसलाई। यो मेरो मनको कुरा पोखेँ भने त उसले मलाई के गर्ला भन्ने डर लाग्छ अनि आँटै आउँदैन। हो, यो लोअर फ्रिक्वेन्सी भनेको। अनि यस्ता मान्छेलाई क्यान्सर लाग्ने, यस्ता मान्छेलाई चाहिँ डिप्रेसन, एङ्जाइटी लाग्ने, त्यहाँबाट द्वार सुरु हुन्छ। त्यसकारण याद राख्नु, संसारमा जति पनि रोगीहरू छन् तिनीहरूको एउटा स्वभाव के हुन्छ, मनको कुरा मनमै राख्दैन, खोल्नै सक्दैन। बरु लुगा खोल्छ, मन खोल्दैन। जसको अगाडि लुगा खोल्छ उसको अगाडि पनि मन खोल्दैन। त्यसको परिणाम फिजिकल मेन्टल रोग सुरु हुन्छ। त्यसकारण कम्तीमै हेल्थी बन्नको लागि तपाईको भाइब्रेसनल लेभल, तपाईको युनिट, चेतनाको युनिट 200 को आसपासमा भाइब्रेट हुनुपर्छ। त्यस भएपछि के हुन्छ सर? त्यस भएपछि आँट आउँछ। के हुन्छ रे? त्यस भएपछि के हुन्छ सर? साहस आउँछ। आफूलाई लागेको कुरा भन्न सक्ने, मन परेन भने नो भन्न सक्ने, मन पर्यो भने कुनै पनि मूल्यमा गर्न सक्ने ताकत, साहस। जुन मान्छेमा साहस हुँदैन नि, त्यो साहस नहुन साथ तपाईँ यसरी, यो लोअर फ्रिक्वेन्सी भनेको यही हो। यो सामाजिक रूपमा युरोप अमेरिकातिर यो जेस्चर, नेपालमा यो जेस्चर भर्खर भर्खर सिक्दैछन्। युरोप अमेरिकातिर के हुन्छ? राम्रो छ यो भनेको माथि गयो भने खत्तम, यस्तो गरे मतलब खत्तम। लोअर फ्रिक्वेन्सी भनेको थियो कस्तो छ? ठिकै छ भने यस्तो गर्छ उसले, यस्तो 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 गऱ्यो भने ठिकै छ, कहिले तल कहिले माथि। अहिले हामी कहाँ छौँ त भन्नाले सामान्य मान्छे यस्तो हुन्छ। यहाँ भन्दा मानसिक रोग समस्या लाग्यो भने यहाँ यस्तो हुन्छ, तर त्यही मान्छे उठ्यो भने फेरि यस्तो हुन्छ, उठ्यो भने यस्तो हुन्छ भन्नै पर्दैन, औँलाई उठिरहेको छ। सो 200 नम्बर भए पुग्छ तपाईँलाई भाइब्रेसनल लेभल। तर दुर्भाग्य त्यहाँ भन्दा तल 200 युनिट पुर्याउन सकेन भने अनि असफल जिन्दगी सुरु हुन्छ। असफल जिन्दगी 200बाट 100 सम्म असफल जिन्दगी, 100बाट झर्यो भने मेन्टल हस्पिटलमा जानुपर्ने हुन्छ, डाक्टरको मानसिक औषधि खाएर बाँच्नुपर्ने हुन्छ। यस्तो चमत्कार छ फ्रिक्वेन्सीको। फ्रिक्वेन्सी घट्यो, 100 भन्दा तल गयो मानसिक रोगी, 100 भन्दा माथि त छ, तर 200 नागेन भने शारीरिक रोगी। अनि 200 भन्दा माथि जब मान्छे जान्छ, ह्याप्पिनेस भन्छौँ नि जसलाई, त्यो ह्याप्पिनेस, त्यो खुसी र त्यो सृजनशीलता, त्यो क्रिएटिभिटी, जो ह्याप्पिनेस र क्रिएटिभिटी जोडिएको हुन्छ, किनकि क्रिएटिभ मान्छे ह्याप्पी हुन्छ, ह्याप्पी मान्छे क्रिएटिभ हुन्छ। क्रिएटिभिटी त्यसको नम्बर कति? 400। यदि तपाईको चेतनाको भाइब्रेसनल यो लेभल 400 मा पुग्यो भने, युनिट तपाईको 400 छ भने, अनि बल्ल तपाईँ सृजनशील हुन्छ। किनकि 400 मा मात्रै हाम्रो बुद्धिले काम गर्छ, त्योभन्दा मुनि केले काम गर्छ? बुद्धिलाई भावनाले डोर्याइदिनुहुन्छ, फिलिङ्स। मलाई मनै पर्दैन त्यो मान्छे, मुखै हेर्न मन पर्दैन मलाई, खान्न उसकोमा, जान्न उसकामा, ल कामै भए पनि जान्नु हो। किन भन्नाले तपाईँको बुद्धिलाई केले खाइदियो? भावनाले खाइदियो। अधिकांश मान्छे यस्तै हुन्छन्। त्यो मान्छे कहाँ जानु? म मरेर जान्छु, तर जान्न म, ल कामै लिनु पर्यो पनि जान्न भन्नु, त त्यसलाई अहङ्कार भन्छौँ। त्यो अहङ्कार मात्र होइन, डर पनि हो। म उसका जान्न, म यो गर्दिनँ, गर्नुपर्ने थाहा छ तै पनि गर्दिनँ। यस्ता मान्छे सफल कहिले पनि हुँदैन, यस्ता मान्छे क्रिएटिभ कहिले पनि हुँदैन। किन भन्नाले उसको फिलिङ्सलाई, उसको बुद्धिलाई केले गाइड गर्यो? भावले गाइड गर्यो। हुनुपर्ने के त भन्नाले बुद्धिले भावलाई गाइड गर्नुपर्ने। हात्ती र हात्तीको माउती, माउती भनेको मान्छे, मान्छे भनेको बुद्धि, यो उदाहरणमा हात्ती भनेको बुद्धि होइन, यो उदाहरणमा भाव हो, फिलिङ्स हो, इन्स्टिङ्क्ट हो। हात्ती माथि माउते चढ्यो भने त्यो हात्तीबाट जस्तो सुकै काम पनि लिन सक्छौँ, हो होइन? अब उल्टो विचार गर्नुहोस् त, माउती माथि हात्ती चढ्यो भने के हुन्छ? सक्यो। अधिकांश मान्छे यही हुन्, हात्तीले माउतीलाई चढेको अवस्थामा मान्छे यस्तो हुन्छ, किनकि उसलाई भावले गाइड गरिदियो।
त्यसकारण मान्छे क्रिएटिभ हुँदैन। किन हुँदैन त भन्नाले यत्रा हात्तीले ठिचिरहेको छ, त्यो फिस्टे उसको अगाडि त फिस्टे हो नि, त्यो माउटे हात्तीको अगाडि त फिस्टे माउटेलाई केले ठिचेछ? यहाँ बढे मानका हात्तीले ठिचेको छ। यो अवस्थामा मान्छेको पतन सुरु हुन्छ, मानसिक रोग, मानसिक पीडा, मानसिक दर्द। त्यो मान्छेदेखि रिसै उठिरहेको छ, मलाई हेर्नै मन पर्दैन, अस्ति पनि कस्तो गाली गर्यो उसले, तर आज त उसँग काम लिनु परेको छ मैले, हो। अनि बुद्धिले के गर्छ भने ठिकै छ नि त, अस्तिको कुरा हिजोको कुरा हिजै गयो, राइट। मान्छे भनेको जहिले पनि एउटै स्वभावमा रहँदैन, बिहान एउटा स्वभाव हुन्छ, बेलुका अर्को स्वभाव हुन्छ, दिउँसो अर्कै स्वभाव हुन्छ। त्यसकारण हिजो अस्ति मलाई गाली गर्ने मान्छे त्यही होइन, अहिले त्यो चेन्ज भइसक्यो, उसको भाव चेन्ज भइसक्यो। त्यसकारण ठिक छ, मलाई काम लिनु छ, म जान्छु। त्यो बुद्धिले गाइड गरेको। बुद्धिले गाइड गर्यो भने मान्छेको दुश्मन एउटै हुँदैन, भावले गाइड गर्यो भने दुनियाँमा एउटै मित्र हुँदैन। एकचोटि विचार गर्नुहोस् त, भावले गाइड गर्यो भने के हुन्छ? छोराको पनि खोट देख्छ, छोरीको पनि खोट, बाउको त भन्नै परेन, साउको भन्नै परेन, दाइ भाइको भन्नै परेन, श्रीमती श्रीमानको त खोटै खोट। किनकि यति इच्छा हुन्छ केही पनि पुरा गर्दैनन् श्रीमतीले, यति इच्छा हुन्छ श्रीमानले केही पनि गर्दैनन् भन्ने गुनासो हुन्छ श्रीमान श्रीमतीको। अनि उसलाई श्रीमान देख्दैन, अस्ति चाहिँ घुमाउन नलगेको यो याद आउँछ, श्रीमान भेट्न साथ अस्ति पीडा दिएको याद आउँछ। तपाईले चिन्नु भएको श्रीमान अहिले त्यही होइन क्या, तपाईले चिन्नु भएको श्रीमती अहिले त्यही होइन क्या, अस्तिको मुड गइसक्यो, राइट। तर भावले के भन्छ? यो श्रीमानले मलाई दुःख दिएको छ, यो श्रीमतीले मलाई दुःख दिएको छ। त्यस्तो हुँदैन क्या। दुःख दिने एउटा पीडित हुन्छ, नदिने अर्को पीडित हुन्छ, सबै कुरा बदलिरहन्छ। यो कुरा बुझेपछि बुद्धिले सबैलाई क्षमा गर्दिन्छ। के गर्दिन्छ? क्षमा। मलाई साह्रै चोट दिने, मेरो जिन्दगीलाई नर्कै तुल्याइदिने मान्छेलाई पनि क्षमा दिन्छ उसले, किनकि उसलाई क्षमा दिएन भने म पीडित हुन्छु। क्यान यु इमेजिन इट? उसलाई क्षमा दिएन भने मलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ। ल, उसलाई गाह्रो पार्न खोज्दा म गाह्रोमा परेँ नि। यदि तपाईँको चेतना हायर फ्रिक्वेन्सीमा छ भने मात्रै तपाईँले क्षमा गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ देव तुल्य छ भने, होइन तपाईँ मानव तुल्य हो या दानव तुल्य हो भने क्षमै दिन सक्दैन। बदला, म मरेर जान्छु, तेरो शाखा सन्तान सिद्ध्याएर जान्छु। दानवको स्वभाव यही होइन, सिद्धिएर जान्छु। के भयो त? लु एउटा ज्यान त भने लु सिद्ध्याइदिन्छु, तर तँलाई बाँकी राख्नु। अक्सर यो लभमा त्यस्तै हुन्छ। यदि तिमी मेरी हुँदैनौ भने कसैको पनि हुन सक्दैन। तिमी दुवैलाई ठाउँका ठाउँ सिद्ध्याइदिन्छु म। त्यही भन्छ होइन र? यदि तिमी मेरी भएनौ या तिमी मेरो भएनौ भने कसैको पनि हुन दिन्न म। भन्दिया हामी पनि त मान्छे हौ नि। यस्ता मान्छेहरू बहुत डेन्जरस मान्छे। उसले अरूलाई पनि सिद्ध्याउँछ, आफू पनि सिद्धिन्छ। यो भन्ने भएको के त भन्नाले भावले बुद्धिलाई चढ्दियो, माउती सक्यो त्यो। त्यसकारण बुद्धिमान मान्छे 400 मा तपाईँको युनिट छ भने, भाइब्रेसनल युनिट छ भने तपाईँले सबैलाई क्षमा गर्छ। किनकि सबै मान्छे परिवर्तनशील छ। बिहान भेटेको मान्छे बेलुका अर्कै मुडमा हुन्छ, हो। हिजो हत्या गर्ने मान्छे आज रक्षा गर्न सक्छ, र आज रक्षा गर्ने मान्छेले भोलि गएर हत्या पनि त गर्न सक्छ। त्यसकारण कसैको पनि एउटै मुड हुँदैन क्या। भरोसा छैन भने कसैको छैन, छ भने सबैको छ। त्यसकारण यदि तपाईँको लेभल हायर लेभलमा तपाईँ भाइब्रेट भइरहनु भएको छ भने तपाईँले क्षमा दिन्छ, होइन। लोअर लेभलमा छ भने बदला लिन खोज्छ। त्यसकारण यो बदला लिने मान्छेहरू, बदला लिने विचार आयो भने तपाईँ यो होइन, क्षमा दिने भावमा छ भने तपाईँको अलरेडी तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ, तपाईँ क्रिएटिभ हुनुहुन्छ। सिम्पल छैन? बदला लिने भाव छ भने आजै क्षमा दिनुहोस्, नत्र भने यो होइन। तपाईँ अब महान जिन्दगी सुरु गर्नु छ भने बदला होइन, बदला लेना नहीं किसी से, बदल के हमको दिखाना। बदला त लिनु नै होइन नि, आफू बदलेर पो देखाउ। अनि उसले सबैलाई क्षमा दिएपछि सबैबाट काम लिन सक्छ उसले। अब सबैसँग बदला लियो भने
बदला लिन खोज्यो भने कसैसँग पनि काम लिन सक्दैन। अब संसारमा बाँच्नको लागि सबैको सहयोग, बाहिरको जीवन, भित्र बाँच्नको लागि कसैको सहयोग चाहिँदैन। अन्तर्जगतमा तपाईँ एक्लै बाँच्ने हो। याद राख्नुहोस् यो शब्द, अन्तर्जगतमा शून्यतामा बाँच्ने हो, बाहिरको जगतमा संसारसँग बाँच्ने हो। बाहिर सबैसँग मित्रता, भित्र न कसैसँग मित्रता न कसैसँग बैर। कबीरा खडे बाजार में सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर। भित्र जगतमा त न शत्रु छ न मित्र छ। यहाँ न शत्रु हुन्छ न मित्र हुन्छ भित्र जगतमा। हो, बाहिरको जगतमा कोही शत्रु तालका मान्छे हुन्छन्, कोही मित्र तालका मान्छे हुन्छन्, उनीहरूको पनि भरोसा छैन। यही मित्र धेरै बस्यो भने शत्रु बन्ने हो, त्यही शत्रुसँग अलि लामो बस्नुहोस् मित्र बन्छ फेरि। त्यस्तो चक्र चल्छ कि चल्दैन? त्यही शत्रुसँग बस्दा बस्दा ओहो यो मान्छे त त्यस्तो होइन रहेछ, मैले त गलत सम्झेँ यसलाई भन्छ नि, सरी है तिमीलाई पहिला पहिलामा अर्कै ठान्थे, तिमी त अर्कै रहेछौ भन्छौ नि हामीहरू। अब साह्रै प्रेम गर्ने मान्छेलाई पनि त्यही भन्छौ, तिमीबाट यो आशा थिएन भन्छ। आप तो ऐसे न थे, पहिले त तपाईँ यस्तो हुनुहुन्थ्यो, थिएन। किनकि मान्छे भनेको झोल हो क्या, परिवर्तनशील भई। त्यसैले यो कुरा बुझ्नुहोस्, तपाईँ हाम्रो यदि हायर लेभल छ भने हामी मानसिक रूपमा क्रिएटिभ छ, बौद्धिक छ, स्वस्थ छ भने हाम्रो नम्बर 400 हो। र त्यो 400 नम्बरमा मात्रै सृजनशील हुन्छ। उनले क्षमा दिन सक्छ र हरेक कुरालाई नयाँ ढङ्गबाट प्रस्तुत गर्न, क्वेसन गर्ने ताकत हुन्छ उसँग। के अरे? प्रश्न गर्ने। जस्तै म हिँड्दाखेरि सामान्य म हिँड्दिनँ, योभन्दा राम्रो के हुनसक्छ? हेल्थी हिँडाइ के हो उसले पहिला खोजिहाल्छ। सुताइ, हेल्थी सुताइ के हो, हेल्थी खवाइ के हो, हेल्थी लाइफ के हो, उसले प्रश्न गर्छ। तर लोअर लेभलका मान्छेहरू छ नि, उनीहरूले प्रश्नै गर्दैन, पहिला जस्तो जस्तो चल्छ त्यस्तै गर्छ। बुद्धि नै चल्दैन उसको, फिलिङ चल्छ, बुद्धि चल्दैन। त्यसकारण बुद्धि चलाउनु, प्रश्न गरेर बाँच्न सक्यो भने तपाईँ सृजनशील भयो। सारा दुनियाँका साइन्टिस्टहरू भन्दा सृजनशील को होला? कोही पनि हुँदैन हो, साइन्टिस्टहरू। किनकि दुनियाँमा नभएका कुरा आविष्कार कसले गर्छ? कसले गर्छ? कसले गर्छ? साइन्टिस्टले गर्छ, कलाकारले पनि गर्छ, राजनेताले पनि गर्छ। तर महान हुनुपर्छ उनीहरू, नयाँ नयाँ कुरा पत्ता लगाउँछ। नयाँ कुरा पत्ता लगाउनको लागि दिमाग चल्नु पर्यो। दिमाग चल्नु भनेको भएको कुरामाथि प्रश्न लगाउन सक्नु पर्यो। प्रश्न चिन्ह, जे भइरहेको छ त्योभन्दा बेटर के हुनसक्छ? प्रश्न यही हो। के प्रश्न रे? जे छ त्योभन्दा बेटर के हुनसक्छ? यो प्रश्न गर्यो र यसरी खोजियो भने बेटर कुरा पत्ता लाग्दै जान्छ। यो हो मेन्टल हेल्थ, राइट? हेल्थ। अनि योभन्दा माथिको एउटा अवस्था हुन्छ, 200 मा तपाईँ फिजिकल्ली हेल्थी, 400 मा तपाईँ मेन्टल्ली हेल्थी हुन्छ। याद राख्नुहोस् यो कुरा। यदि भाइब्रेसनल लेभल 200 छ भने तपाईँ फिजिकल्ली हेल्थी भयो, किनकि तपाईँमा साहस आउँछ। भाइब्रेसनल लेभल 400 मा पुग्यो भने तपाईँ साइकोलोजिकल्ली हेल्थी, सबैलाई क्षमा दिएर सबै कुरा बेटर गर्न प्रश्न उठाउनुहुन्छ, क्वेश्चन। अनि योभन्दा माथि, किनकि प्रगति मात्रै जीवनको उद्देश्य होइन, प्रगति धेरै गरेका मान्छे पनि दुखी छन्, पीडित छन्। त्यसकारण प्रगतिभन्दा माथि छ शान्ति। के अरे? शान्ति। मन त शान्त हुनु पर्यो नि। प्रगति मात्रै, 2-4वटा घर छ, मन भाँडिएको भाँडी अवस्था छ भने त्यो प्रगतिको अर्थ लाग्दैन। त्यसकारण जसरी हेल्थ चाहिन्छ त्यस्तै चाहिँ क्रिएटिभिटी चाहिन्छ, त्यस्तै के चाहियो? शान्ति चाहियो मनको। हो, यहाँबाट आध्यात्मिक यात्रा सुरु हुन्छ। त्यसकारण शान्तिको भाइब्रेसनल नम्बर कति हुन्छ त भन्नाले 600 हुन्छ, 600। त्यसैले शास्त्रीय कुरा के हुन्छ? जहिले पनि ओम शान्ति शान्ति शान्ति। किन भनिएको त भन्नाले यो शान्ति भनेको त्यो अवस्था हो। यसलाई बुझ्नुहोस्, शान्तिको अवस्थालाई बुझ्नुहोस्। शान्ति भनेको के हो? राजनीतिक रूपमा शान्ति अर्कै परिभाषा हुन्छ। बाहिरको मुर्दा शान्तिलाई शान्ति भन्छ, अहिले दङ्गा फसाद भएन भने शान्ति भयो भन्छ। त्यो होइन। भित्र जगतमा के हुन्छ? शान्ति भनेको राम्रो कुरा भइरहँदा त मन सबैको शान्तै हुन्छ, तर फाँड भइलो हुन्छ घरमा, परिवारमा, देशमा, शरीरमा, सबै गोलमाल छ। सबै गोलमाल हुँदा पनि मनलाई केही फरक परेन भने त्यसको नाम शान्ति हो। भित्र शान्ति भनेको के हो? सबै बाहिर खत्तम हुँदा पनि, के हुँदा पनि? खत्तम हुँदा पनि मनमा केही फरकै परेन, त्यसले मलाई दुःखै दिएन भने त्यसलाई शान्ति भनिन्छ। त्यसकारण शान्ति भनेको चान्चुन कुरा होइन, यो खुद्रा होइन, यो त बडो ठुलो मुद्रा। शान्ति भनेको बडो ठुलो उपलब्धि।
नत्र त हामी कस्तो त भन्नाले छोराछोरी रिसायो भने हामी पनि रिसाउँछौँ, छोराछोरी खुसायो भने हामी पनि खुसाउँछौँ। त्यस्तै चाहिँ आमा बाबा रिसायो भने हामी पनि रिसाउँछौँ, अथवा पत्नी रिसायो भने, पति रिसायो भने, गर्लफ्रेन्ड रिसायो भने, बोयफ्रेन्ड रिसायो भने आफू पनि रिसाइदिन्छौँ। यो अशान्त मन, यसलाई शान्ति भनिँदैन। उनी खुसी भएको बेला म खुसी हुनु यो शान्ति होइन क्या। उनी साह्रै दुखी पीडा दर्दमा छँदा पनि मलाई मनभित्र केही पनि फरक पारेन। उसले छोडेर गए पनि फरक पारेन, जोडेर गए पनि फरक परेन, छोडेर गए पनि फरक परेन भने त्यो हो शान्ति। त्यसकारण बाहिरको शान्ति तलमाथि पर्छ, बाहिरको कहिले दङ्गा हुन्छ, फसाद हुन्छ, के हुन्छ बाहिर, तर भित्र केही पनि नभइकन बाँच्ने। मैले धेरैपल्ट दिएको उदाहरण सेन्टर अफ साइक्लोन भन्ने जन सी लिलीको किताब पढेको थिएँ धेरै अगाडि, 30 वर्ष जति अगाडि। त्यो उदाहरण फेरि दिँदा तुफान, चक्रवात जसलाई चाहिँ साइक्लोन भनिन्छ, भुमरी, त्यो हावा यसरी चल्दा अमेरिकातिर चल्ने हावा प्रति घन्टा 200 किलोमिटरको स्पिडमा चल्ने हावा भुमरी, त्यसको चपेटामा पर्यो भने गाडी उडाइदिन्छ त्यसले, मान्छेको त कुरै छोड। त्यस्तो स्पिडमा चल्छ, त्यो चपेटामा पर्यो भने गाडीमाथि चाहिँ आकाशमा उडाइदिन्छ त्यसले, मान्छेको हालत के हो। तर साइक्लोनको एउटा सेन्टर हुन्छ, सेन्टर अफ साइक्लोन, केन्द्र, हुँ घुम्दाखेरि बिचमा खाली हुन्छ। त्यो खाली भागमा भने फेरि कागजको टुक्रा, टोयलेट पेपर राखे पनि उठ्दैन, यति शान्त हुन्छ। चारैतिर तुफान छ, गाडी आयो भने गाडीलाई पल्टाइदिन्छ, तर त्यहाँ सिन्को राखे पनि सेन्टरमा केही पनि हुँदैन। हो, त्यो हो शान्ति। जीवन बाँच्ने तरिका त्यो। बाहिर तुफान होस्, उता कुदेको छु, यता कुदेको छु, यो मान्छे भेटेको छु, त्यो मान्छे भेटेको छु, तुफान चलिरहेछ बाहिर, तर भित्र केही पनि चलिरहेको छ। हाम्रो अधिकांश मान्छे के हुन्छ, बाहिर तुफान चल्छ, भित्र पनि तुफान चलिरहेको हुन्छ, हो होइन? उसलाई बाहिरको तुफानले कम डिस्टर्ब गर्छ, भित्रको तुफानले सिद्धाइदिन्छ। उसले ओभरवेल्मिङ भन्ने शब्द छ नि, यहाँ पनि काम देख्छ, उसले यहाँ पनि काम देख्छ, यहाँ पनि काम देख्छ, खत्तम भनेर टाउको ठोकेर बस्छ, ऊर्जा सबै खत्तम, निद्रा खत्तम, पेट सट। क्यान यु इमेजिन? कि मान्छेलाई रोग लाग्नुको कारणमा कि त ओभरवेल्मिङ हुन्छ त्यसलाई, त्यही देख्छ नि उसले, छोराको काम, छोरीको काम, दाइको, भाइको, देशको, अफिसको के को काम देख्छ, त्यो कामले वो हात्तिन्छ। यो अशान्ति हो। शान्ति भने के हो? कामै काम सबै देखिरहेको छु, तर भित्र मलाई केही फरक पार्दैन, किनकि मलाई थाहा छ आखिर एकपटकमा एउटा काम गर्ने हो, के ठुलो कुरा हो त्यो। तर मन गदाले एउटा मात्रै देख्दैन, उसले एउटा हेर्छ, अर्को देख्छ, अर्को बिरामी पर्छ। किन इमेजिन? यसलाई ओभरवेल्मिङ भन्छ। त्यसकारण यदि तपाईँको फ्रिक्वेन्सी हायर लेभलमा छ भने तपाईँ शान्तिको अवस्थामा पुगेपछि के हुन्छ भन्नाले काम त हजारौँ छ, त्यो हजारौँ एकैचोटि गर्ने नै होइन। एकपल्टमा कतिवटा काम गर्छौँ हामीहरू, एउटा सक्यो कुरा। त्यसकारण तपाईँले त्यो काम गर्दा अरू बिर्सनुहोस्। जस्तै 50वटा काम गर्नु पर्यो, तपाईँले चिन्तै गर्नु पर्दैन। त्यो 50वटा काम छ भने पहिला एउटा सक्याउनुहोस्। दुनियाँमा सबभन्दा बढी चाहिँ काम गर्ने मान्छे कोही छ भने त्यही इलन मस्क। क्यान यु इमेजिन? इलन मस्क भन्दा बढी चाहिँ काम गर्ने मान्छे मैले चिनेकै चाहिँ, किनकि उनले कुनै दिन बिदा लिँदैनन्, हप्ताको 6 घण्टा काम गरिरहेको हुन्छ, तर उनी त्यसरी पीडित देखिँदैन। यत्रो ठुलो क्रान्ति, धरती परिवर्तन गर्दैछ, तैपनि ऊ चिन्तित देखिँदैन। किन इमेजिन? यस्तो पनि मान्छे हुन्छ धरतीमा, दुनियाँभरको सरकारले गर्न नसक्ने काम उनले गरिरहेको छ। त्यो पनि एउटा कम्पनी हो र 4-4वटा कम्पनी, तर ऊ शान्तै देखिन्छ। अनि यसको रहस्य उनले के भने? टाइम ब्लकिङ्स। याद राख्नुहोस् यो शब्द, अस्ति पनि भनिसकेँ, टाइम ब्लकिङ्स। म टाइम म्यानेजमेन्ट गर्दिनँ, म टाइम ब्लकिङ्स गर्छु। टाइम ब्लकिङ्स भनेको मैले एक हप्ताभरि के काम गर्ने हो, दिनभरि के काम गर्ने हो, एक दिन अगाडि नै प्रिपेयर गर्छु। अनि त्यो काम एउटा काम नसकेसम्म अरू काममा न आँखा सन्काउँछु, न दायाँ बायाँ हेर्छु, सक्यो कुरा गर्ने, त्यति होइन। त्यसकारण धेरै काम गरेर मान्छे बर्बाद हुन्छ भने तपाईँ मान्छे हो, दानव त होइन, तपाईँ मानव हो। क्या कमजोर मानव, बिचरा कमजोर मानव, काम गरे कि ढलिहाल्छ, यो कमजोर मानवको पहिचान। त्यसकारण शान्ति होइन। शान्ति कहाँ हुन्छ त भन्नाले इलन मस्कसँग सिक्नु शान्ति के हो। यस अर्थमा यस प्रसङ्गमा कि दुनियाँभरको काम गरेको छ, तर एकचोटिमा त टाइम ब्लकिङ गरेर एउटा काम गर्ने हो। के को पीडा तपाईँलाई? पीडा त सोचाइले ल्याउने होइन र। एउटा काम गरिरहेको हुन्छ, अर्को सोचिरहेको हुन्छ।
एउटा लोग्नेसँग बसेर अर्को लोग्ने सोच्नुहुन्छ? एउटा स्वास्नीसँग बसेर अर्को स्वास्नी सोच्नुहुन्छ? त्यो त अपराध हुन्छ, त्यो त पाप हुन्छ, त्यो त व्यभिचार हुन्छ, राइट? त्यही कुरा हामी काममा गर्छौँ कि एउटा काम गरिरहेको हुन्छ, ए त्यो बाँकी छ, त्यो बाँकी छ, त्यो बाँकी छ, एकैचोटि गर्ने भएर क्या। डु वान एट ए टाइम, टाइम ब्लकिङ। यो शब्दलाई चाहिँ यहाँ ठोक्नु क्या, हे मान्छे नत्र सिद्धिन्छौ, यहाँ ठोक्नु। टाइम ब्लकिङ्स। भोलिपल्ट के गर्ने हो पहिल्यै चाहिँ लिस्ट बनाउनु, एक हप्तामा के गर्न लिस्ट बनाउनु, एउटा गर्दाखेरि त्यो नसकेसम्म आँखा नसन्काउनु, सक्यो कुरा। त्यसलाई ध्यान बनाउनु, ध्यानपूर्वक काम गर्नु, सक्यो कुरा। त्यसकारण तीनवटा कुरा, यही हेल्थ अनि पिस अनि क्रिएटिभिटी हो। त्यसैलाई हामीले स्वास्थ्य, शान्ति र सिर्जना। त्यसकारण हामीले धेरै अगाडि एउटा गीत बनायौँ, त्यो गीत सँगसँगै गाउँ। स्वास्थ्य र शान्ति पहिलो, स्वास्थ्य र शान्ति पहिलो, आधार जिन्दगीको, मान्छे भनी चिनाउने, पहिचान सिर्जना हो। स्वास्थ्य र शान्ति पहिलो, आधार जिन्दगीको, मान्छे भनी चिनाउने, पहिचान सिर्जना हो। मनको यो क्रान्ति हाम्रो, बाटो हो जिन्दगीको, नौलो यो ज्ञान हाम्रो, धरती यो सान तिम्रो। अब अन्तिम कुरा, जीवनको मूल आवश्यकता यिनै हुन्, हेल्थ अनि पिसफुलनेस अनि क्रिएटिभिटी हो। यसरी बुझ्नुहोस् यसलाई, स्वास्थ्य, सृजनशीलता र शान्ति। यो तीनवटा कुरा भयो भने अरू त सबै आफै गर्छ। अब यो तीनवटा कुरालाई गुरु ऊर्जा ध्यानमा बसेर अटो सजेसनको रूपमा, र त्यो ध्यान बाहिर पनि जब तपाईँलाई मनमा धेरै कुरा खेल्छ, त्यो सबै कुरालाई फालेर म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म शान्त हुँदैछु, म शान्त हुँदैछु, म शान्त हुँदैछु, म सृजनशील हुँदैछु, म सृजनशील हुँदैछु। यिनै मन्त्रलाई बार बार, खास गरी गुरु ऊर्जामा जब तपाईँलाई कम्पन हुन्छ, जब ध्यान लाग्छ, तपाईँको अब एनर्जीको लेभल हाई छ, र त्यो बेला म स्वस्थ हुँदैछु, म स्वस्थ हुँदैछु, म स्वस्थ, अथवा म स्वस्थ भइरहेको छु, म स्वस्थ भइरहेको छु, स्वस्थ भइरहेको छु, अथवा म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु। अनि त्यसपछि म शान्त छु, म शान्त छु, म सृजनशील छु, म सृजनशील छु। यी तीनवटा मन्त्रलाई जप्दै गर्नुहोस्, चमत्कार हुन्छ जीवनमा। किनकि शब्दले जे कुरा बार बार दोहोऱ्यायो त्यो अनुसार केमिकल चेन्ज हुन्छ। जसरी तपाईँले कागती भन्नुहोस्, यहाँ चाहिँ रिया लाउन थाल्छ हो। कागती भन्नुहोस्, त्यसले रिया लाउन थाल्छ। अनि त्यो रियाल भनेको खानालाई टुक्रा टुक्रा पार्ने एन्जाइम्स हो, केमिकल हो। त्यसकारण तपाईँले यो तीनवटा शब्द, स्वास्थ्य, शान्ति र सृजनशीलता, यसलाई मन्त्र बनाउनुहोस्, बार बार दोहोऱ्याउनुहोस्, खास गरी गुरु ऊर्जा ध्यानमा। त्यसपछि तपाईँ अटोमेटिकली हेल्थी बन्दै जानुहुनेछ, अटोमेटिकली सृजनशील बन्दै जानुहुनेछ, अटोमेटिकली पेसफुल बन्दै जानुहुनेछ। किनकि तपाईँले आह्वान शब्दको माध्यमबाट शब्द ब्रह्मलाई यसरी नै अभ्यासमा ल्याउनु भएको छ। थ्याङ्क यू।